साथीहरु नमस्ते स्वागत छ यहाँहरुलाई हाम्रो च्यानलमा म विनिता अनि म माधव अनि आज पनि मुकबाङ भिडियो लिएर आएको छौ हामीले अस्ति चाहिँ के रे च्यालेन्ज थियो भने आज चाहिँ मुकबाङ भिडियो लिएर आएको छौ र यो मुकबाङ पनि रिक्वेस्टेड नै छ है साथीहरुले रिक्वेस्ट गरे अनुसार अहिले चाहिँ मिक्स गरेर लिएर आछौ अनि आजको मुकबाङमा चाहिँ के छ भन्दियो त आजको खानामा छ हामीसँग सादा भात अनि हामीले चाहिँ यहाँ दुई पिस आलु चप पनि लिएर आएको छ है साथीहरु अनि यो चाहिँ गुन्द्रुकको अचार अनि साथमा एउटा प्याज अनि खुर्सानी अनि त्यसपछि आज चाहिँ हामीसँग स्पेसल यो चाहिँ फिस करी हो साथीहरु फिस करी फ्राई पनि छ अनि त्यसपछि छोरीको चाहिँ यहाँमा अन्डा फ्राई छ अनि त्यसपछि भात छ छोरीले चाहिँ यसमा घिउ हालेर खान्छ है त्यही अन्डालाई चाहिँ मैले चाहिँ थोरै आलु र उसानीको आलु र केरो हालेर झोल बनाइदिएको छु छोरीलाई अलिकति दिनुपर्छ भनेर अनि त्यसपछि सँगै छ पापड यति हो आज चाहिँ यति हो भन्दा पनि धेरै चिज मिक्स छ है एकदमै धेरै छ एक दुई तिन चार पाँच छ सात आठ नौ चिज मिक्स भयो खुर्सानी प्याज बाहेक सात पिस भनौँ सात चिज सातवटा चिज भनौँ है अनि त्यही हो अनि आशा छ साथीहरू सबैजना सकुशलै आरामै हुन्छ होला यहाँहरूको परिवार पनि आरामै हुनुहुन्छ होला अनि हामी पनि आरामै छौँ अनि सकुशलै छौँ है अनि अलिअलि यो हात चाहिँ दुखेछ यति चाहिँ हिजो चाहिँ फर्स्ट डोज भ्याक्सिन लगायौँ यदि हेर्नु भएको छैन भने चाहिँ त्यसको ब्लग पनि छ है हाम्रो च्यानलमा त्यहाँ गएर हेऱ्यो भने यहाँले थाहा पाउनु सक्नुहुन्छ हामीले चाहिँ भ्याक्सिन लगाएको थियौँ भनेर अनि त्यो च्यानल पनि यदि यहाँले चाहिँ हाम्रो ब्लग च्यानल माधव फ्यामिली चाहिँ हेर्नु भएको छैन भने चाहिँ त्यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा हुनेछ त्यहाँबाट गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ अनि हामीलाई साथ सपोर्ट देखाइदिन सक्नुहुन्छ है साथीहरू त्यही हो अनि साथीहरू लगाउने बेलामा हल्का बिरामी थियो त्यो बेलामा अनि त्यो बेला हामी चाहिँ लाउन जान पाएनौँ त्यो बेला छुटेको अनि हिजो र अस्ति चाहिँ छुटपुटको लागि खोलेको थियो त्यही भएर हामी गएर लगाएको ल अब चाहिँ खाने होला है भोक पनि लगाइसक्यो छोरीलाई पनि लगाइसक्यो छोरीलाई मात्र होइन हामीलाई पनि भोक लगाइसक्यो ल है त साथीहरू अब चाहिँ हामी खान सुरु गर्छौँ खै म चाहिँ ग्रेभी हाल्छु पहिला ग्रेभी अलि धेरै भइसक्यो अनि कतिजना साथीलाई चाहिँ माछा खानु डर लाग्छ कमेन्टमा भन्नु होला त्यही भएर कुरा निकाल्यो कतिजना मलाई चाहिँ अलिक ठिक लाग्दैन कि ढेँडोसँग चाहिँ बरु म चटनीहरूसँग चाहिँ खान सक्छु माछासँग चाहिँ खान सक्दिनँ अनि त्यही भएर मैले चाहिँ हामीले चाहिँ आज खाना लिएर गयो साथीहरू माछासँग सानो सानो माछा फ्राई गरेको चाहिँ मनपर्छ मलाई यस्तो झोल बनाएको जति मन पर्दैन मन पर्दैन कि डर लाग्छ खानालाई डर लाग्छ कि ल है त साथीहरू मैले चाहिँ सुरु गरेँ है त साथीहरूलाई पहिला ल मेरो थाली हेर्नुहोस् है साथीहरू ग्रेभी चाहिँ टक्कु भयो अब त म पनि खान्छु है साथीहरू गुन्द्रुक चाहिँ एकदम अमिलो साथीहरू मजाको अमिलो भएको छ तिमी अब चाहिँ माछा खान माछा नि मन त्यस्तो खतरा खाने त होइन माछा त्यो पनि खाना चाहिँ खान्छु मैले चाहिँ मलाई त सानो सानो चाहिँ मनपर्छ क्या मन पर्नु त सानो सानो राम्रो हुन्छ
Maybe to dummy with about it, eh? You can cook on your omelet, and your tongue has been omelet on the house of the year. You don't know. Gravy ami lamelo lathyo. Pakka lagu. Gunro khaku ta. Gravy ma ta amili chai na. Mm-hmm.
好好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 好
कस्तो गर्ने न खाऊ मासु त फक फक आउँदैछ है मासु चाहिँ फक फक आउँदैछ के माछा मिठो त मिठो भयो साथीहरू खानालाई जाऊ यो अन्डा खाने तिमी अरूको अन्डा खाने जलको खाउनु भात खाउँछ भात र मासा खाउँछ खानु भनेर मासा थाहा भयो मासा पनि अनि यो पनि मलाई त मासा पुग्यो है सरी Thank you.
See you. Bye bye.